नमस्कार, न्यूज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। विश्वमा ओमिक्रोनको त्रास फैलिँदैछ। नेपालमा पनि पहुँचवालाहरू पावरकै प्रयोग गरेर बुस्टर खोप लगाइरहेका छन्। सत्ताधारी काङ्ग्रेस माओवादीको भने महायज्ञ चलिरहेको छ। कार्यकर्ताहरू भेला पारेर महाधिवेशनको नाममा भक्तिगानको प्रतिस्पर्धामा छन् उनीहरू। तर स्कुल कलेज पढ्ने विद्यार्थीहरू कोरोनाबाट सर्वसाधारणको ज्यान बचाउन सहर बजारमा मास्क वितरण गर्दै हिँडेका दृश्य देखिन थालेका छन्। यसैले स्पष्ट पार्छ कि शासकलाई सत्ता सिवाय अरू केही कुराको मतलब छैन। काङ्ग्रेस महाधिवेशन भिरकुटी मण्डपमा चलिरहेको छ। युवा, वृद्ध सबै किसिमका अनुहारहरू प्रतिस्पर्धामा छन्। तर उनीहरू पार्टीको विचार सिद्धान्तबाट अलग रहेर आफू स्वयं र आफ्नो सिट सुरक्षित गर्ने प्रतिस्पर्धा मात्रै गरिरहेका छन्। यसपटकको महाधिवेशनमा नयाँ समीकरण र नयाँ गुटहरूको जन्म भएको छ। अधिकांशले आफ्नो पुरानो लाइन फेरेर नयाँ लाइन समातेका छन्। राजनीति सम्भावनाको खेल हो, जहाँ कट्टर आलोचक बीच आत्मीयता र परिपूरकको रूपमा रहेको सम्बन्धमा परिवर्तन बेला बखत देखा पर्दै आएका छन्। कांग्रेसको 14औं महाधिवेशनमा पनि यस किसिमको सिनारियो देखियो। विभिन्न गुट र उपगुटमा रहेर राजनीति गरिरहेका प्रभावशाली नेताहरू नयाँ टिममा विभाजित भएका छन्। यही महाधिवेशनले शेरबहादुर देउबा र विमलेन्द्र निधि बीचको 4 दशक लामो सम्बन्ध हाल दुई किनारमा छ। उनीहरूको सम्बन्ध चिसिनुमा एउटै कारण हो, निधिको सभापतिमा उम्मेदवारी। 13औं महाधिवेशनमा सभापतिमा देउबालाई सघाएका निधिले त्यति बेलै 14औं महाधिवेशनमा आफूलाई सभापतिमा सघाउनु पर्ने शर्त राखेका थिए। तत्कालीन समयमा निधिको शर्त मान्ने संकेत दिएका देउबाले पुनः आफै सभापतिमा दोहोरिने निधो गरेपछि उनीहरू टाढिएका हुन्। नेपाल विद्यार्थी संघबाट केन्द्रीय राजनीतिमा उदाएका देउबा र निधि सुरुमा कृष्ण प्रसाद भट्टराईसँग नजिक थिए। पछि देउबा कोइराला परिवारसँग नजिक बने भने कालान्तरमा कोइरालाहरू सँगै प्रतिस्पर्धामा उत्रिए। 2057 सालको पोखरा महाधिवेशनमा देउबा गिरिजा प्रसाद कोइरालासँग सभापतिमा लडेका थिए। कोइराला परिवारसँग प्रतिस्पर्धाका लागि उनले छुट्टै समूह मात्रै खडा गरेनन्, लगत्तै पार्टी नै विभाजन गरे। पार्टी विभाजन गर्दा प्रकाशमान सिंह, विमलेन्द्र निधि, खुमबहादुर खड्का, विजय कुमार गच्छदार, दीप कुमार उपाध्याय, बलबहादुर केसी, नारायण खड्का, मिनेन्द्र रिजाल लगायतका प्रभावशाली नेताहरूले देउबालाई सघाएका थिए। पछि ती मध्ये अधिकांश कोइराला क्याम्पमा फर्कँदा निधि भने देउबासँगै रहे। नेभी संघदेखि नै उनीहरू सँगै थिए। राजाको शासनकालमा जेल पर्दा पार्टीको नीति निर्माणमा सहयोग गर्ने नेता निधि नै हुन्। तत्कालीन समयमा निधिले उपसभापति रहेका गोपालमान श्रेष्ठसँग आवश्यक समन्वय गरेर देउबालाई सघाएका थिए। यो महाधिवेशनले देउबा र निधिलाई मात्रै टुक्र्याएको छैन, अन्य गुट समेत असरल्लै फुटेका छन्। डाक्टर मिनेन्द्र रिजाल विमलेन्द्र निधि नेभी संघको सभापति हुँदा केन्द्रीय उपाध्यक्ष थिए, अर्थात् त्यस बेलासम्मको उनको गुट देउबा समूह नै थियो। 2053 मा देउबा प्रधानमन्त्री हुँदा उनी प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार बनेका थिए। पछि देउबाले कांग्रेस विभाजन गर्दा रिजाल समेत उनकै साथमा थिए। कांग्रेसको 12औं र 13औं महाधिवेशनमा उनी तत्कालीन संस्थापन पक्षमा जोडिएर केन्द्रीय सदस्य पनि पड्काए। प्रतिनिधि सभाको सदस्य समेत रहेका रिजालले केपी ओली सरकारको पालामा संसदमा बलियो उपस्थिति र पहिचान बनाएका थिए। उनको चाहना यस पटक महामन्त्री बनेर राजनीतिबाट विश्राम लिने रहेको छ। यस्तै 2046 मा 9 कक्षामा अध्ययन गर्दा गर्दै राजनीतिमा लागेका गगन थापा 2062-63 को जनआन्दोलनबाट चर्चामा आएका हुन्। उनी कांग्रेसको 12औं महाधिवेशनमा सबैभन्दा बढी भोट प्राप्त गरी केन्द्रीय सदस्य बन्न सफल भएका थिए। अनि 13औं महाधिवेशनमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहबाट महामन्त्रीमा उठे, तर पराजित भए पनि सम्मानजनक मत प्राप्त गरे। यस पटक भने उनी कोइराला परिवारको लिगेसीसँग आफूलाई जोडेर महाधिवेशनको मैदानमा उत्रिएका छन्। यस्तै प्रकाशमान सिंहको गुटबाट महामन्त्रीमा उठेका विश्व प्रकाश शर्माको राजनीति भने गुटगत रहेन। उनले आवश्यकता अनुसार विभिन्न नेताहरूसँग सहकार्य गरेको पाइन्छ। सुरुवाती समयमा पौडेल पक्षका हस्ती मानिने उनी पछिल्लो समय देउबासँग निकट थिए। उनलाई देउबाले प्रवक्ता हुँदै पार्टीको प्रचार विभागको समेत जिम्मेवारी दिए। तर
यो महाधिवेशनमा महामन्त्रीका लागि अवसर नपाएपछि उनी पुनः प्रकाशमा निकट पुगेका छन्। कृष्ण प्रसाद सिटौलाको समर्थनमा देउबा प्यानलबाट महामन्त्रीमा उठेका छन्। 2055 देखि नेभी संघबाट राजनीतिमा संघीय राजनीति थालेका उनलाई तत्कालीन पार्टी सभापति सुशील कोइरालाले 2071 मा पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। त्यसपछि 13औं महाधिवेशनमा खुल्ला तर्फबाट 6औं भएर केन्द्रीय सदस्य जिते। त्यस बेलादेखि उनी सोही महाधिवेशनबाट उदाएको सिटौला नेतृत्वको समूहमा थिए। यसैगरी रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, सीतादेवी यादव, नरहरि कार्की, प्रदीप गिरी र डाक्टर नारायण खड्का लगायतका नेताहरूले भने केन्द्रीय सदस्यमा उम्मेदवारी नै दिएका छैनन्। यसैगरी सुदूरपश्चिमका देउबा प्यानलका रमेश लेखक एनपी साउदलाई देउबाले उपेक्षा गरेका छन् भने उनको अर्का भरपर्दा व्यक्ति मीन विश्वकर्माले समेत असहयोग पाएपछि उम्मेदवारी फिर्ता लिएका छन्। शेरबहादुर देउबाले कुनै समय पार्टीमा आफ्नो वर्चस्व नरहेको र कोइराला वंशका गिरिजाप्रसाद कोइरालाबाट आफूले थिचोमिचो र निरङ्कुश कार्यशैलीको शिकार बन्नु परेको आरोप लगाउँदै पार्टी विभाजन गरेका थिए। अहिले पार्टीमा कुनै वंशवाद छैन, तर पनि देउबा भने कोइरालाकै शैलीमा प्रस्तुत भएका छन्। त्यसमाथि पार्टीभित्रका गुट उपगुट समाप्त पार्ने घोषणा गरेका देउबा आफै गुटका नेता बनेका छन्। नेतृत्वमा चरम व्यक्तिवादी सोच मौलाएको छ। यो महाधिवेशनमा केही फरक देखिन्छ भन्ने काङ्ग्रेस कार्यकर्ताहरूको आशा थियो, तर पुरानै नेता पुरानै शैली नै दोहोरियो। नेपाली कङ्ग्रेसको महाधिवेशन अहिले चुनावी महासङ्ग्राममा पुगिसकेको छ। नीतिको बहस त अब हाम्रा पार्टीहरूका लागि निकै टाढाको कुरा। अहिले नेतृत्वकै लडाइँमा छन्। नयाँ बहस सुरु भएको छ। पुरानो पुस्ता कि नयाँ पुस्ता। पुराना पुस्ताका केही नेताले मैदान छाडिसकेका छन्, जसमध्ये कहिले दैलोमे प्रधानमन्त्रीको पद त कहिले पार्टी सभापतिको पद आएर पनि कुनै पदमा पुग्न नसकेका भनिएका रामचन्द्र पौडेल छन्। पौडेल अहिले आफू प्रतिस्पर्धाबाट बाहिरिएको घोषणा गरेर बोहराटारको आफ्नै निवासमा गौँडा कुरेर बसेका छन्। उनलाई आफ्नो समर्थनमा मनाउन कहिले वर्तमान सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा उनकै दैलोमा पुग्छन् त कहिले अरू सभापतिको उम्मेद्वार उनकै दैलोमा पुग्छन्। उनले खुलेर कसैको पक्षमा बोलेका छैनन्, तर उनका समर्थकहरू शेखर कोइरालाको पछाडि उभिएका छन्। शेखरका समर्थकहरू पौडेलको समर्थन आफूलाई रहेको दावी गरिरहेका छन्। पौडेल भने मौन छन्। अहिलेको पाको पुस्ताका नेता सभापति शेरबहादुर देउबा बलियो गरी प्रतिस्पर्धामा उभिएका छन्, कारण उनका विपक्षीहरू विभक्त छन्। साझा उम्मेद्वार दिन नसकेका विपक्षी अहिले शेखर कोइराला र प्रकाशमान सिंहमा विभाजित छन्। अहिलेका महामन्त्री र सभापतिका दावेदार शशाङ्क कोइराला पनि अहिले रेसबाट बाहिरिएका छन्। बीपी कोइरालाको छोरा भएकै कारण महामन्त्री बनेको आकलन गरिने उनी पछिल्लो समय हिन्दूवादको कुरा गरेर विवादित भएका छन्। धर्मको कुरा गरेर उनी बीपीको उत्तराधिकारी हुन नसक्ने कङ्ग्रेसभित्रै गाईगुई सुनिन थालेपछि उनी हात उठाएर बाहिरिएका होलान्। उनले पनि आफ्नो समर्थन कसलाई अहिलेसम्म मुख खोलेका छैनन्। बीपीका उत्तराधिकारीको रूपमा अहिले भतिजा शेखर देखिएका छन्। त्यसैले पनि होला देउबालाई यसपटक आफ्नो जित सहज लागेको छैन। त्यसैले त उनी आफ्नो कार्यकर्तालाई आफू सभापतिमा हारे पार्टी सरकारबाट बाहिरिने अनि फेरि ओली आउन सक्ने भन्दै तर्साइरहेका छन्। भन्न मात्रै आफ्ना अधिकारहरूको लागि लड्न सकिन्छ। प्रजात नै भएन भने के हुन्छ अवस्था? त्यसै कारण प्रजात आजको आवश्यकता जरुरी कुरा हो। तपाईँले हेर्नुभएको थियो अस्ति थियो ओलीको सरकार हुँदाखेरि कस्तो हालत थियो, अहिले कति हल्का भएको छ। त्यसैले चाहिँ नि अहिलेको बेला यो चाहिँ काङ्ग्रेस पार्टी जित्नु जरुरी छ। काङ्ग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफूलाई उम्मेदवार दिएको जस्तो तपाईँलाई थाहै छ। के अरे अत्याधिक बहुमतले जिताएर जाउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्णका मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव, संसदका लागि। त्यसै कारण चाहिँ अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नेतृत्वले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ। के अरे यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जित्नु
जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नै अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेका उम्मेदवारको पनि मेरो विरोध होइन, तर अब मेरो अन्तिम बेला हो यो। मैले उसलाई हटाएर प्रधानमन्त्री बन्न सौलेको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा पार्टीको सरकार सबै ठाउँ गाउँदेखि मान्छेको सरकार बनाउन म सक्नेछु। माहौल अहिले निकै तातेको छ। कांग्रेस मतदान स्थल राष्ट्रिय सभागृहमा बाजा गाँजा नाचगान सहित विभिन्न उम्मेद्वारहरू अहिले भोट माग्न व्यस्त छन्। उम्मेदवारी फिर्ता लिनेले फिर्ता लिइसकेपछि बाँकी रहेका प्रतिस्पर्धी मतदाता रिजाउन कुनै कसर बाँकी छाड्न चाहँदैनन्। विभिन्न जात जातिका वेशभूषामा सजिएर सांस्कृतिक झल्को सहित भोट माग्न मस्त छन् आकांक्षीहरू। प्यानल बनाएर लागेकाहरू आफ्नो प्यानलको जित सुनिश्चित होस् भनेर लागेका छन्। सभापतिको उम्मेदवारलाई आफूसँगै आफ्नो प्यानल पनि जिताउनु पर्ने दबाव छ, तर सबैभन्दा पहिले आफ्नो जित सुनिश्चित होस् भन्ने चाहना हुने नै भयो। अहिले बीपी कोइराला परिवारको उत्तराधिकारी देखिएका शेखर लामै समयको तयारीपछि सभापतिको प्रतिस्पर्धामा उत्रिएका हुन्। परिवारकै सदस्य पूर्व प्रधानमन्त्री तथा पार्टी सभापति गिरिजा प्रसाद कोइरालाकी सुपुत्री सुजाता कोइरालाको साथ उनीलाई हुने अपेक्षा गरिए पनि सुजाताले गुट परिवर्तन गरी प्रकाशमान सिंहसँग लाग्दा केही असर शेखरलाई पर्ने नै छ। बीपीका छोरा तथा उनकै भाइ शशाङ्क कोइराला पनि अहिले उनको समर्थनमा खुलिसकेका छैनन्, तर उनलाई आशा छ भाइको समर्थन परिवारमै होला। त्यसैले उनी आफ्नो जित सुनिश्चित हुने आशामा गगन थापालाई प्यानलको महामन्त्रीको उम्मेद्वार बनाएर बलियो टिम सहित प्रतिस्पर्धामा छन्। हामीहरूले जुन अहिले टिम बनाएका छौँ, युवा टिम भनौँ तपाईँहरूको उसमा मिनिनजी, हाम्रो गगन गुरुङ, चन्द्र भण्डारी जस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढेका छौँ। त्यो टिमले यो अहिले देशको परिस्थिति र नेपाली काङ्ग्रेसमा भएको जुन अवस्था छ, लथालिङ्ग अवस्था छ, त्यसलाई हामीहरूले नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। युवाहरूको जोस र पाकाहरूको होसले हामीहरू नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँ भन्ने कुरा तपाईँहरूको माझमा राख्छ। विरासतकै कुरा गर्दा आफ्नो विरासत पनि कम नभएको तर सधैँ त्यागमा मात्र परेको पीडा लिएर सभापतिको उम्मेद्वार बनेका छन् गणेश मानका छोरा प्रकाश मान। इतर पक्षको साझा उम्मेद्वार बनाउन खोज्दा अडचन बनेको आरोप उनीलाई लगाइएको छ, तर उनी भने गणेश मानको परिवारले चाहिँ सधैँ त्याग मात्र गर्नुपर्ने भन्दै मैदानमै होमिएका छन्। आफ्नो जित सुनिश्चित भएको उनको पनि दाबी छ। 13औं महाधिवेशनमा पनि म पार्टी सभापतिमा उठ्ला, म त्यसबेला चाहिँ तपाईँहरूले थाहा छ नि छ, म चाहिँ इलेक्टेड जेनरल सेक्रेटरी थिएँ। मैले चाहिँ पार्टी सभापतिलाई पनि मैले छोडेँ र चाहिँ म फेरि चाहिँ रिपिट गरौँ कि भनेर लागिरहेको बेलामा देशभरिकै महाधिवेशन प्रतिनिधि आएर मलाई के भन्यो भन्दाखेरि तपाईँले चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा तपाईँले चाहिँ के छ भन्दाखेरि इतिहास रचिसक्नुभयो। तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा प्रथम निर्वाचित महामन्त्री तपाईँ भइसक्नुभयो। अब फेरि त्यसमा चाहिँ तपाईँले किन रिपिट गर्ने? पार्टीलाई राम्रो हुन्छ, तपाईँले चाहिँ स्टेप डाउन गर्नुहोस्, त्यसबाट केन्द्र सदस्यमा लड्नुहोस् र चाहिँ बिपीको छोरा शशाङ्कलाई चाहिँ तपाईँले चाहिँ प्रस्ताव गर्नुहोस्, त्यो राम्रो हुन्छ भनेको हुनाले पनि चाहिँ उहाँलाई चाहिँ स्टेप डाउन गरेर उहाँलाई म प्रस्तावक बसेर उहाँलाई महामन्त्री बनाएको। अब यसपटक 14औं महाधिवेशनमा पनि के भयो भन्दाखेरि फेरि मलाई चाहिँ के हो भन्दाखेरि आफ्नै विचार छ। मैले भने मलाई चाहिँ न्याय चाहियो। 13औंमा तपाईँहरूले नै भनेर मैले चाहिँ पार्टी सभापति पनि छोडेँ, पार्टी महामन्त्री पनि छोडेँ भनेपछि यो 14औंमा आएर चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ किन त्यस्तो के कमी कमजोर भएर ठान्नु भएको छ कि तपाईँहरूले भनेको कुरा मैले मान्यो भने चाहिँ यो चाहिँ के छ भन्दाखेरि सबैको हितमा हुने रहे। अनि मैले चाहिँ मागेको न्याय चाहिँ नदिनेहरूले भनेको कुरालाई चाहिँ के हो भन्दा त्यो चाहिँ न्यायचित हो भन्दैमा म त्यस्तो तर्क चाहिँ म मान्न सक्छु। कुरा के हो भन्दाखेरि मेन कुरा के हो भन्दाखेरि आफू युवाको प्रतिनिधिको रूपमा सभापति प्रत्याशी रहेको दावी गर्ने कल्याण गुरुङ पनि प्रतिस्पर्धामै छन्, तर उनले अरू उम्मेद्वारको जितमा कति असर पार्ने हुन् त्यसको ठीक अनुमान छैन। अर्का प्रत्याशी रहेका युवराज न्यौपानेले भने
शेखर कोइरालालाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिइसकेका छन्। रोचक हुने देखिएको सभापति निर्वाचन पहिलो राउन्डमै सकिँदैन होला भन्ने धेरैले अनुमान गरेका छन्। पहिलो राउन्डमै नसकिए बलियो देखिएका वर्तमान सभापति देउवालाई अप्ठ्यारो पर्न सक्छ। आफैले चुनेका जनप्रतिनिधिको हिसाब किताबमा शङ्का लागेर रौतहटका सर्वसाधारण आन्दोलित छन्। पत्र पत्रिकाका पानाहरू अनियमितताका कथाले रङ्गिएका छन्। तथ्य प्रमाणहरू सबै छताछुल्ल हुँदा पनि कानुनी निकाय भने देखेको नदेखे गरिरहेको छ। जनताले भ्रष्टाचारमा गनाएकाहरूलाई प्रवेश निषेध गर्न अनसन समेत गर्नुपर्ने स्थिति आएको छ। कर्मचारीको मनोमानीका कारण सेवाग्राहीहरू मर्कामा परेका छन्। रौतहटको विजयपुर नगरपालिकामा अनियमितता भएको भन्दै स्थानीय आन्दोलित बनेका छन्। रौतहटको पश्चिमी भेगमा पर्ने विजयपुरमा छात्राहरूलाई वितरण गरिने स्यानिटरी प्याडमा अनियमितता भएको स्थानीयको आरोप छ। स्थानीयका अनुसार नगर प्रमुख गोपाल राय यादव र शिक्षा संयोजक हरेन्द्र यादवको मिलोमतोमा स्यानिटरी प्याड सहित भर्चुअल कक्षा सञ्चालनको नाममा मनलाग्दी लुटपाट गरेको आरोप लगाइएको छ। उनीहरूले नगरपालिकामा शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार निर्माण तथा संरक्षणको नाममा अनियमितता बढेको बताएका छन्, जसकारण स्थानीयले आन्दोलन समेत गरेका छन्। उनीहरूले अनियमितता गर्नेलाई कारबाहीको माग गर्दै सत्य तथ्य हिसाब किताब सार्वजनिक गर्न माग गरेका हुन्। ये नगरपालिका में बहुत अन्याय हो रहा बा से ऐसा बात बा। ये नगरपालिका में ई पैड अपने के मतलब जे बच्चा सबके न बांटल गेल बा, जौना के पेशकी एक आदमी 19 लाख रुपया ले ले बड़ा। ये नगर पालिका उ बांटल न गेल बा, पेशकी मात्र ले गेल बा, उ समाप्त हो गेल बा। ये नगर पालिका में जब लॉकडाउन लागल तो वो में अपने के बच्चा के पढ़ावे के लिए 17 लाख पेशकी ले बा। शिक्षा में वर्चुअल की कथी कहले क्लास जी, तो उ क्लास कहीं न भेल बा, कोनो स्कूल में न भेल बा। ये नगर पालिका के 17 लाख रुपया सीधे जेब में आयल बा। अब वो मेयर के जेब में गेल बा कि हाकिम के जेब में गेल बा कि को नगर पालिका के जो संयोजक रहे शिक्षा के तौना के जेब में गेल बा, तो हम न बता सकते। नगरपालिकाले भर्चुअल कक्षा सञ्चालन र सेनिटरी प्याडको नाममा 29 लाख रुपैयाँ पेशकी मात्रै दिएको आरोप लगाइएको छ, तर कक्षा सञ्चालन भने गरेका छैनन्। अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य पुनम यादवले गत आर्थिक वर्षमा सेनिटरी प्याड किन्ने शीर्षकमा 17 लाख बढी रुपैयाँ निकासा गरेको आरोप लगाइन्, तर उक्त रकम अनुसार काम भने नभएको यादवको तर्क छ। यस विषयमा स्थानीयले नगरपालिकाका शिक्षा संयोजकसँग जानकारी माग्दा उल्टै हातपात गरेको आरोप उनले लगाएका छन्। यसअघि सूचना मागेकै कारण स्थानीय सुरेन्द्र यादवलाई 8 घण्टा थुनामा राखिएको उहाँको भनाइ छ। यहाँ आउँदाखेरि कर्मचारीसँग सोधेको 10:30 बजेको घटना छ। अनि सोद्धाखेरि के भएको त बुवालेलाई भन्यो कि मलाई थाहा छैन, मेयर साहेबलाई गएर सोध्नु। त उहाँले भन्यो कि हिसाब दिनु। अब त्यसैमा गएर मेयरको दबाबमा पावरमा धेरै पावर युज, किनकि सरकारमा अलि उहाँको पनि गृहमन्त्रीहरू छ, त्यसको कारणले सरकार त वहीँको छ, नेपाली काङ्ग्रेसको छ। नेपाली काङ्ग्रेसको मतलब पावर युज हुन्छ नि, सत्ताधारी, त्यस्तो गरेर उहाँले के गर्नुभयो, गएर बुवालाई बेलुका लगेर उहाँ थुनिदियो। 6 घण्टा थानामा राखियो। नगरपालिकाले विकास निर्माण लगायत अन्य थुप्रै शीर्षकमा समेत अनियमितता गर्दै आएको र आफ्नो आसे पासेलाई निर्माणको ठेक्का पट्टा दिने गरेको नगरपालिकामाथि स्थानीयले आरोप लगाएका हुन्। कियान फतवा विजयपुर नगरपालिका में हर साल कृषि में ढेवा आवल, शिक्षा में ढेवा आवल, स्वास्थ्य में ढेवा आवल और विभिन्न बुंदा में ढेवा आवल, लेकिन आज तक ले कोनो मेयर उपमेयर चाहे हाकिम कोनो सार्वजनिक आज तक ले कोनो जनता के न कैले है। हम इतना लगा हम ये फतवा विजयपुर नगर पालिका में बहुत लम्बा स्रोत है। ये फतवा विजयपुर नगर पालिका में हर साल 4 करोड़ में नदी का टेंडर रखल है। आज तक ले 4 करोड़ के कोनो नदी के टेंडर के ढेउआ सार्वजनिक बैठा के हाकिम उपमेयर आज तक ले कोनो सार्वजनिक न कैले है। नगरपालिकाले आजसम्म पनि आफ्नो आय व्यय सार्वजनिक गर्ने नगरेको स्थानीयको गुनासो छ। नगरपालिकामा सुशासन कायम गर्न पारदर्शितामा पहिलो प्राथमिकता दिनुपर्नेमा नगरपालिकाले सबै सूचनाहरू लुकाउने गरेको उनीहरूले आरोप लगाएका हुन्। 4 साल के हिसाब, अभी 5वां साल के लिए न भे रहे, परिषद न भे रहे, तो 4 साल के हिसाब हमनी के सार्वजनिक करेला कि कितना हिसाब कथी में खर्च बा। ओकरा बाद में निशर्त एगो सशर्त होकल
तो सशर्त में हमनी सब निशर्त वाला हमनी के देलक, हिसाब किताब ओकर देलक। जाना में भी हमनी रिपोर्ट कैली, जाना में भी 70 आइटम अपने के भ्रष्टाचार से पूरा व्याप्त बाटे 1 साल के योजना में। दूसर का बात अपने के गेली हाकिम नाम, तो हाकिम के कहना कथी बाटे कि ना सशर्त वाला हमनी दे न सके चलिए, अपने के जहाँ भुलाल बा तहाँ खोजी। सूचना हक संबंधी आइन 2064 के परिच्छेद 2 के दफा 3 में अपने के सूचना मांग करे के प्रश्न व्यवस्था बाके वो व्यवस्था के अंतर्गत हम सिस्टम से ये नगर पालिका में सूचना के हक मांग कैली, जेमें हमारे विविध पक्ष सब रहे नगर पालिका से संबंधित, जे हमने के जनता के बजट से, जनता के पैसा से, जौन राजस्व से जौन बजट बनल बा, वो बजट जौन खर्च कैले बा, ओकर हमने के मांगे के हक बा, वो मंगली। यहाँ कोनो सुनवाई न भेल, निवेदन दर्ता कैलक। बाद में हमारे और लोग गेल, पार्टी के लोग तो कही पर ना अपने के जहाँ जाए के तहाँ जाऊ। यता नगर प्रमुख यादव भने शिक्षा संयोजकले पेस्की लिएर फिर्ता नगरेको स्वीकार गर्दै आफूलाई पनि बाइपास गरेर कर्मचारीहरूले काम गर्ने गरेको बताउँछन्। के छ कि सेल्टिङ प्याडको लागि 10 लाख रुपियाँ पेस्की लिएछ। त्यसले हामी भने कि छिट्टै त्यो वितरण गर्नु, नगर्नु छ भने पैसा फिर्ता गरिदिनु। भर्चुअल क्लासको पनि मैले भन्ने छु कि त्यो पैसा तपाईँ नगरपालिकाको खातामा छिट्टै जम्मा गरिदिनु। त्यो हरिन्दर यादवले नै सकारेको छ कि म 10 दिनभित्रमा नै जम्मा गरिदिनु। पेस्की लिएर काम गर्न खोज्यो, त्यो बेला के भयो कि शिक्षकहरूमा सल्लाह नभएको कारण त्यो क्लास हुन बित्तिकै नै झगडा भइसक्यो र त्यो सबै आफू ठाउँमा गयो। यही थाहा छ। सेनिटरी प्याडको कर्मचारीले पेस्की लियो भन्ने कुरा थाहा थियो कि थिएन? लिएपछि थाहा भयो, तर लिनभन्दा अगाडि न त्यो हाकिमले न थाहा किरीटले नै थाहा दिए, न त्यो लिने व्यक्तिले नै। लिएपछि नै अरू मान्छेले मलाई, अरू कर्मचारीले थाहा दिए। कोरोना महामारीको क्रममा समेत भर्चुअल कक्षाको नाममा लाखौं रकम हिनामिना भएको हो। स्थानीय सर्वसाधारणका अनुसार नगरपालिकाको यो व्यवहारबाट आजित हुँदै आन्दोलनमा उत्रिनु परेको बताउँछन्। दलहरू आफ्नो यात्रा समाजवादी भएको दाबी गर्न कहिल्यै पछि पर्दैनन्। संविधानले समेत समाजवादको लक्ष्य लिएको छ। काङ्ग्रेसमा ढुलमुले विचारको प्रतिस्पर्धा चलिरहँदा मार्क्सवादीहरू मार्क्सवादका अक्षरलाई वेदका ऋचाका रूपमा कण्ठ गर्न तम्सिएका छन्। वास्तवमा नेता आत्मसङ्घर्ष, अन्तरसङ्घर्ष र वर्ग सङ्घर्षमा खारिएर मात्र जन्मिन्छ। राजनीतिको सिद्धान्त पनि यही नै हो। तर यहाँ गुट र उपगुटले नेता जन्माइरहेको छ। जनता केवल चुनावी भोटका लागि मात्रै प्रयोग भइरहेका देखिन्छन्। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।